प्रिय दर्शकवृन्द, कार्यक्रम राज्यको रूपान्तरणमा म रुचि श्रेष्ठको नमस्कार। निकै लामो राजनीतिक र सांस्कृतिक इतिहास बोकेको नारायणगढ बजार भरतपुर महानगरपालिकाको व्यापारिक केन्द्रको रूपमा रहेको छ। राज्यको रूपान्तरणको यो संस्करणमा हामी प्रस्तुत गर्दैछौँ नारायणगढ बजारका आवाजहरू। बहसमा साथ दिँदै हुनुहुन्छ किशोर नेपाल। यो भरतपुर महानगरपालिकाको आकार फैलिँदै गइरहेको छ। यो सहरको पनि आकार फैलिँदै गइरहेको छ। सँगसँगै तपाईले यो सहरको भविष्य कस्तो देख्नु भएको छ? भरतपुर महानगरपालिका चितवन खुल्दादेखिको मुख्य सहरको रूपमा विकसित हुँदै गइरहेको छ। आइरहेको परिप्रेक्ष्य हो यो। र अहिले महानगर बनिसकेपछि पनि यसमा धेरै सम्भावनाहरू महानगरभित्र छ र यसलाई क्रमशः विकास गरेर लैजान सक्यौँ भने यो पर्यटकको क्षेत्रदेखि आर्थिक विकासकादेखि सबै दृष्टिकोणबाट यो सबल र सक्षम रहनेछ। के को आधारमा तपाईले यो सबल र सक्षम रहनेछ भन्ने हुन्छ? प्रकृतिले हामीलाई धेरै उपहारहरू दिएको छ। यसको सामान्य हामीले व्यवस्थापन मात्रै गर्न सक्यौँ भने पनि हामीले नारायणगढ बजार जस्तो नारायणी किनारको व्यवस्था गर्न सक्यौँ भने अब यहाँ रहेको नारायणी किनार नगर वन, बिपी शान्ति नगर वन, जोरकुसुम यो पर्यटकीय रूपमा यसलाई विकास गर्न सक्ने, सँगसँगै मुख्य बजार केन्द्र नारायणगढ बजारको मुख्य बजार केन्द्र हिजो पहाडमा नुन पुर्याउने मुख्य बाटोहरू हुने। अब त्यो बेलादेखिको यहाँ आर्थिक विकासका कुराहरू छन्, यहाँ व्यापार बिजनेसका कुराहरू छन्। अब यो धेरै सम्भाव्यता सेन्टरमा छ र देशको मुटुमा रहेको हुँदाखेरि र पूर्व पश्चिम जोड्ने मुख्य मुटुको कारणले पनि यसमा धेरै चाहिँ आर्थिक पाटाहरू चाहिँ विकास गर्न सकिने प्रशस्तै सम्भावना यसले बोकेको छ। धन्यवाद। अर्को प्रश्न म सहन प्रधानज्यूलाई सोध्न चाहन्छु। यो नारायणगढमा कस्तो खालको उद्योगहरूको सम्भावना देख्नु भएको छ? पोल्ट्रीको करिब 60% बढी माग चाहिँ चितवनले आपूर्ति गरिरहेको अवस्था हो अहिले, होइन? र पछिल्लो समयमा अहिले चितवनमा विविध प्रकृतिका उद्योगहरू चाहिँ खुल्ने क्रम बढ्दै आएको छ अहिले, होइन? खास गरेर यो 72 सालको भूकम्पपछिको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि थुप्रै किसिमका अल्टरनेटिभ यो निर्माणका भवन बनाउने सन्दर्भमा थुप्रै उद्योगहरू खुल्दै आयो भने अब पोल्ट्रीको विषयमा पनि थुप्रै पोल्ट्रीसँग सम्बन्धित अन्य उद्योगहरू पनि थुप्रै खुलिसकेको अवस्था हो यहाँ, होइन? त्यस हिसाबले अर्को कुरा के पनि थपौँ भने यहाँहरूलाई कि नेपाल सरकारले अहिले शक्तिखोरमा करिब 1750 भन्दा बढी बिघा क्षेत्रफललाई चाहिँ अहिले एउटा औद्योगिक क्षेत्रको रूपमा चाहिँ त्यसलाई विकास गर्ने क्रममा रहेको छ। यद्यपि त्यो निर्माणको चरणमै छ त्यो अहिले। त्यस हिसाबले पनि एउटा औद्योगिक सम्भावना चाहिँ प्रचुर मात्रामा चितवनमा देखिन्छ अहिले। नारायणगढ मात्र नभइकन समग्र जिल्लामै त्यो सम्भावना देखिएको छ अहिले। यही सन्दर्भमा म चिरञ्जीवी श्रेष्ठज्यूलाई सोध्न चाहन्छु। यो नारायणगढको भरतपुर महानगरको महत्त्वाकांक्षालाई आर्थिक रूपले धान्न सक्छ यो सहरले? जियोग्राफिकली अथवा चाहिँ यो भूगोल बनोटको हिसाबले, प्राकृतिक एउटा अपर्च्युनिटीको हिसाबले चितवन एउटा समृद्धशाली आर्थिक रूपमा चौतर्फी विकास नहुने कुरा त आएन र धेरै साथीहरूको यसमा पक्ष अथवा राम्रै कुराको दिग्दर्शन गर्ने प्रयास पनि रहला। तर मेरो अलिकति भिन्न मत चाहिँ छ। हामी विकास गर्दैछौँ कि सर्वाङ्गीण विकास गर्दैछौँ? अब विकास भन्नाले सडक भयो, जुन यातायातको कुरा छ, एयरपोर्टको कुराहरू रहला, ठुल्ठुला ड्यामका कुराहरू होलान्, ठुल्ठुलो सहरको कुरा होलान्। तर यो भौतिक संरचनाको सम्बन्धमा त राम्रै कुरा हो, तर त्यो सर्वाङ्गीण विकास होइन। म एकछिनलाई भरतपुर महानगरपालिकाबाट काठमाडौँ लान चाहन्छु, किनभने मोडल त फेरि काठमाडौँबाटै सुरुवात भयो र प्रत्येक निर्णयहरू गलत भएको जस्तो हामी विद्यार्थी कालमा पनि भनेका थियौँ। किनभनेदेखि काठमाडौँ उपत्यकामा रिङ रोड बन्नु नै त्यहाँ उपत्यकाको सम्पूर्ण चिजको क्षय हो भन्ने कुरा हाम्रो निष्कर्ष छ, जसलाई चाहिँ वातावरणसँग कुनै अर्थ राखिएर सरकार राखिएन। ल बनिहाले पनि चाहिँ कमसेकम के सोचिएको थियो भने कि दुवैतर्फमा ठुल्ठुला रुखहरू वृक्षारोपणका कार्यक्रम पनि थियो।
अब यो सडकले नपुगेर साइडमा गर्दाखेरिमा त्यत्रो चौडा सडकले सकियो। अब सुसाइड एटम भइरहेछ काठमाडौँमा, सुसाइड भन्छु म चाहिँ। आउटर रिङ रोड बनेपछि बाँकी बचेको कल्चरहरू, बाँकी बनेका हिस्ट्रीहरू, बाँकी कुनै चाहिँ जग्गाहरू रहँदैनन्। र चितवनको कहिलेकाहीँ यहाँ राजधानी आउँदाखेरिमा म के भन्ने पर्ने थिएँ, सर्वाङ्गीण विकास अहिले चाहिँ त हामी गर्न सकेका छैनौँ। राजधानी गएपछि जसरी काठमाडौँ सिद्धिन्छ भरतपुर नगरपालिका पनि त्यसो सकिन्छ भन्ने मेरो मत हो। त्यसकारण चाहिँ यहाँ पनि वातावरणको सम्बन्धको लागि कमै ध्यान दिएको छ, कैयौँ पोजिटिभ कुराहरू रहन्छन्। र अर्को म चाहिँ मोडल फेरि किन जान चाहन्छु भने 1 मिनट मैले टाइम दिएँ। र विकासको मोडल भन्दाखेरिमा भरतपुर नगरपालिकामा बन्दीपुर जान चाहन्छु कि सडकै विकास होइन भन्ने कुरा प्रमाणित चाहिँ बन्दीपुरले गरिदिएको छ। बन्दीपुर बजारमा त्यहाँ कुनै पनि यातायात साधनहरू, मोटरसाइकल, गाडीहरू जान सक्दैनन्। बन्दीपुर रहन गयो। र त्यसैले कमसेकम पनि नाहाडी क्षेत्रलाई चारैतर्फबाट मेरो आफ्नो विचारमा त यहाँ वातावरणको सम्बन्धमा यदि नजोडिने हो भनेदेखि विकास भने कि जसरी काठमाडौँ सकियो त्यसको पालो अब चितवन पनि हुँदैछ भन्ने मेरो राय हो। यो नगर वनलाई विस्तार बनाउने कुरा भइरहेको छ नि, यो विदेशीले लगानी गरेर बनाउने कुराहरू पनि आइरहेको छ, यसमा के भन्नुहुन्छ यहाँ? संसारभरि एउटा चाहिँ कुरा के पनि आएको छ भने लगानीको सम्बन्धमा प्रत्येक देश, अमेरिकादेखि लिएर चीनदेखि लिएर भारतदेखि लिएर युरोपदेखि लिएर सबै चिजहरू कन्जर्भेटिभ हुँदैछन्। त्यसकारण चाहिँ विदेशी लगानी कुन ठाउँमा गर्नुपर्छ भनेको कुराको सम्बन्धमा अब किताबहरूको नाम चाहिँ मैले नलिउँ। त्यसकारण त्यो सम्बन्धमा विदेशी लगानीको सम्बन्धमा कति चतुराईपूर्वक कुराकानी गर्ने छ भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। मेरो आफ्नो रायमा नेपालीहरूले नै गर्न सक्ने क्षमता छन्, किनभने जो ठुल्ठुलो उद्योगहरू, ठुल्ठुलो व्यवसायहरू, ठुल्ठुलो चिजहरू अब चाहिँ यदि पर्यटनमा पनि लगानी गरेकै छ। अर्को प्रश्न म महेन्द्रलाल प्रधानज्यूलाई सोध्न चाहन्छु। यहाँले नारायणगढको भविष्य कस्तो देख्नु भएको छ? तराईको सहरहरूमा कुन सहरको राम्रो विकास हुन्छ त भन्दा त नारायणघाट नै मा सबै चिज छ कि, सौन्दर्य छ, पर्यटकीय स्थलहरू नजिक छन्, राप्तीदेखि लिएर सौरादेखि लिएर मेघौ सबै धार्मिक स्थलहरू नजिक छन्। र अहिले जुन किसिमको लगानीहरू भइरहेछ इन्फ्रास्ट्रक्चरमा, जस्तै होटलहरू, हस्पिटलहरू, एजुकेसन इन्स्टिट्युटहरू, यी सबैले गर्दा अब यी बेसिक कुराहरूको राम्रो उत्थान भयो भने त्यही किसिमले विकास पनि, अनि यहाँ मान्छेहरू अरू अपर्च्युनिटिज देख्छन् र अरू बढी आउँछन्। त्यसैले नारायणगढ भविष्य चाहिँ मैले धेरै राम्रो देखेको छु। यहाँ मात्रै एउटा समस्या के भयो भने चाहिँ अब भविष्य राम्रो हुनु त फेरि प्लानिङ पनि त हुनु पऱ्यो नि। यो अहिलेसम्म चाहिँ भगवान् भरोसामा आइरहेको छ। प्लानिङले केही हदसम्म कन्ट्रिब्युट गर्यो होला, तर मलाई लाग्छ प्लानिङमा यो किसिमको कमजोरी, यो किसिमको माने लगन नभइकन भोलिको विकास चाहिँ हामीलाई त्यो रेट्रोएक्टिभ हुनसक्छ कि, त्यो चाहिँ झन् विकासको सट्टा भिडभाड मात्रै बढ्ने, पपुलेसन मात्रै बढ्ने र सुविधा नबढ्ने हुनसक्छ। त्यसैले भविष्यबारे अलिकति चिन्तित नै छौँ हामी। चिन्तित कुन अर्थमा? चिन्तित यो अर्थमा कि हाम्रो धेरै इन्फ्रास्ट्रक्चरहरू कस्तो, जस्तै यहाँ इन्फ्रास्ट्रक्चर बिल्ड हुन्छ नि, 10 वर्ष 12 वर्षको इन्फ्रास्ट्रक्चर बिल्ड हुन्छ कि। अब एउटा उदाहरणको लागि हाम्रो नारायणघाटको हाइवेको जुन सडक छ बिचबाट गएको, यो 10 वर्ष 12 वर्ष अगाडि मात्रै एडिबीको लोनमा ठुलो ऋण लिएर नाली बनायो, सडक बनायो है। अब अहिले फेरि अब 10 वर्षपछि हामीले अर्को 6 लेनको सडक भनेर ठेक्का दिइरहेका छौँ। अब त्यो पुरानो संरचनाको हामी ऋण पनि चुक्ता गर्न सकेका छैनौँ है। हामी त्यो जम्मै भत्काएर फेरि पुनः नयाँ निर्माण गर्नु पऱ्यो नि। त्यसैले मलाई लाग्छ प्लानिङ कस्तो हुनु चाहिँ, बन्ने संरचनाहरू त कमसेकम 50 वर्ष 100 वर्ष टिक्ने हुनु पऱ्यो नि, होइन? अनि वो स्थायी हुन्छ। त्यो किसिमको अलिकता दूरदर्शिता पुगेन भन्छु म। नारायणगढको चाहिँ उज्यालो भविष्यको चर्चा गरिरहँदाखेरि त्यसको आर्थिक उन्नतिको पनि कुरा गर्नु पऱ्यो नि। यहाँका मानिसहरूले थ्याक्न सक्ने किसिमको विकास केलाई भन्नुहुन्छ तपाईँ? जस्तो अघि चिरञ्जीवीजीले भन्नुभयो, सस्टेनेबल हुनु पऱ्यो, सर्वाङ्गीण हुनु पऱ्यो विकास। यो काल लाग्दा हुनु जानुको मुख्य कारण चाहिँ हाम्रो प्लानिङ नै करेक्ट भएन कि। अब क्राउड भइरहेको छ, त्यसलाई कसरी रोक्ने त? जस्तै भनौँ न, एउटा नारायणी किनारको विकासको मात्रै कुरा गरौँ। अब हामी त्यहाँ गयौँ भने घुम्ती पसलहरू, यो पानी पुडीदेखि लिएर सबै भिडभाड है, त्यहाँ केही प्लानिङ नै छैन। अब त्यो वेस्ट डिस्पोजल कहाँ गर्ने, कस्तो पसलले बेच्ने, कति ठाउँमा बेच्न दिने, अब यो कुराहरू त बसेर हाम्रो टेक्निसियनहरू नभएको होइन नि, हाम्रो लोकल गभर्मेन्टमा विभिन्न निकायहरूमा ती सबैले सिरियसली त्यो इम्प्लिमेन्ट गर्न खोज्यो भने, जस्तै भनौँ न अब हजुरले भन्नुभयो सौराहा नै भनौँ न, काली लाग्दो छ नि। काली लाग्दो किन भयो?
बिकज दे सो लिटल प्लानिङ। अनि इन्फ्रास्ट्रक्चरको कति कम स्ट्रेस छ, मान्छे मात्रै थुप्रेको छ, सपोर्ट इन्फ्रास्ट्रक्चर त छैन नि। यी सबै चिज बन्यो भने अब हाम्रो नेपालमा त प्रकृतिले दिएको धेरै चिजहरू नारायणघाटमा हामी देख्छौँ के पाउँछौँ। यस्तो नदीको ठुलो नदीको किनारमा त बिरलै सहरहरू छन्। अर्को एउटा दुर्भाग्य कि अब यो घडेरीहरू किता काट हुँदै अब जताततै घर बन्ने घडेरी बेच्ने चलनहरू आइरहेछ नि। ल्यान्ड युजको कुनै ल नै छैन हाम्रो, जसले जहाँ जे बनाए पनि पाउँछ होइन। अब त्यसले त रिजल्ट त करेक्ट त दिँदैन होइन। त्यसमा त कानुनहरू आउनु पर्यो, नियमहरू आउनु पर्यो, विधिहरू आउनु पर्यो। हामी जे गर्दैछौँ झ्यापझ्याप्ती गर्दैछौँ, झ्यापझ्याप्ती विदाउट थिङ्किङ वाट ह्यापन इन द फ्युचर होइन। भोलि के हुन्छ हामीलाई कुनै छैन। तर त्यो मात्रै तपाईँहरू जस्तो चाहिँ नि परिचित प्रतिष्ठित नागरिक समाजले इज्जत गर्ने नागरिक समाजका मानिसहरूले किन दबाब दिनुहुन्न? अब दबाबको कुरा हामी अब नेतृत्वमा हुँदा भनौँ न विभिन्न सङ्घ संस्थामा हुँदा त्यतिखेर त हामीले दिएकै हौँ विभिन्न कुराहरू। तर अहिले चाहिँ अब मौका पर्दा जुन बेला निम्ताइन्छ त्यो बेला त दबाबको यी कुराहरू त गर्छौँ नै हामी। जी साहब, तपाईँ भरतपुर महानगरपालिकाको डिभिजनल इन्जिनियर हुनुहुन्छ। अहिले भर्खर महेन्द्रजीले अथवा चिरञ्जीवीजीले इन्फ्रास्ट्रक्चरको बारेमा धेरै कुराहरू गर्नुभयो। जस्तो महेन्द्रजीले एउटा बडो राम्रो रोचक कुरा के गर्नुभयो भने त्यो पानीपुरी बेच्छ नगर यो हाम्रो नारायणीको किनारामा केही उहाँले भन्नुभयो जस्तो केही पनि चिज छैन क्या, जहाँ चाहिँ भताभुङ्ग छ। यो चाहिँ यो यतातिर चाहिँ तपाईँहरूले प्राविधिक नजर लगाएर हेर्नुहुन्न कहिले पनि? त्यसको एउटा मास्टर प्लान नै तयार गरेर त्यसमा काम भएको छ र अहिले टेन्डर पनि निकालिएको छ। त्यो तत्कालै अहिले पानीपुरी बेच्ने कामहरूको लागि मलाई जहाँसम्म लाग्छ उद्योग वाणिज्य सङ्घ सरहरू यहाँ हुनुहुन्छ, त्यो उहाँहरूलाई नै त्यसको अहिलेसम्म हेरिराख्नु भएको थियो टेन्डर लगाउने कामहरू र त्यहाँ चाहिँ जुन फोहोर व्यवस्थापन गर्ने कामहरू छोडेछ त्यही रकमबाट गराउने कुरा भएको छ। हामीले अहिले जुन ठाउँमा प्लानिङ गरेका छौँ ती ठाउँहरू भनेको हिजोका अवस्थामा खासै प्लानिङ थिएनन्। अब प्लानिङ गरिसकेका ठाउँहरूमा चाहिँ हामीले त सबै व्यवस्थाहरू गरेका छौँ। पहिलेको प्लानिङ हेर्नु हो भने धेरै पार्कहरू हामीले मास्टर प्लान बनाएर डिपिआर बनाएर गरेका छौँ, डिजाइन गरेर गरेका छौँ। हाम्रो अघि महेन्द्रलालजीले भन्नुभयो नि यो 10 वर्ष पहिला बनाएको सडकलाई अहिले फेरि रिकन्स्ट्रक्ट गर्नुपर्ने अवस्था आयो भनेर, त्यस्तो चाहिँ किन हुन्छ? यो त एक हिसाबले अब सरले भन्नुभएको कुरा मेरो पनि त्यसमा सहमति छ। हामी 10 वर्ष पहिला र अहिलेकोमा आवश्यकता त्यति धेरै फरक त नहुनुपर्ने हो। एक साथ हुन त यो नारायणघाट बजार भरतपुर हिजोको सरले भन्नुभयो 40 वर्ष पहिला र भन्नुभयो 10 वर्ष पहिला र अहिले पनि धेरै फरक छ। 10 वर्ष पहिला यही सडक ठुलो थियो, त्यही सडकमा पर्याप्त थियो। अहिले यहाँको बेलुकामा हामीलाई ट्राफिकको समस्याहरू हेर्दाखेरि यो रोड अझै कमजोर हो। 6 लेन अब 2-4 वर्ष 10 वर्षपछि कम हुन सक्ने अवस्था चाहिँ रहन्छ। त्यही कारणले एउटा एक हिसाबले फेसिलिटीहरू चाहिँ हिजो हाम्रा सडकमा का छेउछाउमा हामीले पोल राखेर चाहिँ इलेक्ट्रिक पोल बिजुलीका तारहरू माथि राखेका थियौँ, खानेपानीका पाइपहरू यत्रतत्र छन्। अहिले चाहिँ हामीले ती सडकहरूमा त्यो छेउमा त्यस्ता किसिमका चाहिँ सर्भिस डक्टहरू चाहिँ बनाएर बिजुलीका तारहरूलाई पनि अन्डरग्राउन्ड गराउने, इलेक्ट्रिक लाइटहरू बनाउने यही सडकहरूमा स्मार्ट इलेक्ट्रिसिटी लाइट व्यवस्था गरेका छौँ। यो हिजोको र आजको आवश्यकता तत्कालै एकदमै धेरै ड्रास्टिक चेन्ज भएको कारणले गर्दा पनि यस्तो बनाउनु परेको हुनसक्छ जस्तो लाग्छ मलाई। यो संरचना चाहिँ कति वर्षको लागि अब फेरि यसलाई भत्काउनु पर्ने बिगार्नु पर्ने आवश्यकता पर्दैन? अहिले हेर्दाखेरि मेरो हिसाबले मैले डिजाइन हेरेको छु। हुन त यो सहरी सडक डिभिजन कार्यालयले सडक विभागबाट बनेको, मैले त्यसको डिजाइन हेरेको छु। तत्कालै यो सडकको अरू चाहिँ तत्कालको हेर्दाखेरि मलाई चाहिँ 50 वर्षसम्म चाहिँ साँगुरो हुनु छुट्टै कुरा छ। त्यहाँ बनाएका संरचनाहरू चाहिँ अब चेन्ज गर्नु पर्दैन जस्तो लाग्छ मलाई 50 वर्ष चाहिँ। यहाँ हामीले अरूहरूले पनि धेरैले भन्नुभएको सुने स्मार्ट सिटी भनेर। यो के हुन्छ यो स्मार्ट सिटी भनेपछि यहाँका सामान्य जनताहरूले चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले स्मार्ट सिटी भनेर? अहिले तत्कालैलाई त्यो अब सोचेको जस्तो सम्पूर्ण चिजहरू चाहिँ इलेक्ट्रोनिक हिसाबले स्मार्ट नै हुन्छन् भन्ने चाहिँ तत्कालै त गर्न सकिन्न होला। सामान्य जनताले के तर जनताहरूले आफ्ना समस्याहरू अहिले हामीले जुन हिसाबले पार्कहरू बनाएको छौँ ती पार्कहरू चाहिँ सबै प्रयोगकर्ता मैत्री बनाउँछौँ हामी, सडकहरू प्रयोगकर्ता मैत्रीहरू बनाउँछौँ। ती चिजहरू जस्तो इन्फर्मेसनको हिसाबले एउटा वार्डमा भएका घटना तुरुन्तै हाम्रो सेन्टर हामीले एउटा त्यो इलेक्ट्रोनिक सेन्टर बनाउँछौँ। त्यसमा चाहिँ सबै चिजलाई सबैजनाले कहीँ कतै दुर्घटना भयो भने त्यो दुर्घटनाको चाहिँ इन्फर्मेसन तुरुन्त जानकारी पाउने हिसाबले चाहिँ गराएको छौँ। कहीँनिर तपाईँले हामीले जनतालाई मोबाइल एपहरूको हिसाबले पनि बनाउने गरेका छौँ। समस्याहरू चाहिँ मोबाइल एपमा राख्ने हिसाबले त्यो त ठुलो कुरा पनि छैन, त्यस्तो छिटै पनि सुरु गर्दैछौँ। त्यो चाहिँ त्यस्ता हिसाबले इन्फ्रास्ट्रक्चरलाई चाहिँ स्मार्ट बनाउँछौँ हामीले। म तत्काल चाहिँ मुख्य कुरा हामीले बनाउने गरेका र प्लानिङलाई चाहिँ स्मार्ट बनाउँछौँ।
गोपाल भट्टराईज्यूलाई सोध्न चाहन्छु, भरतपुर महानगरपालिकाका व्यावसायिक गतिविधिहरूको बारेमा केही भनिदिनुहोस् न। हामी व्यावसायिक सङ्गठनमा आबद्ध र व्यवसायीहरू प्रतिनिधिमूलक संस्थामा आबद्ध भएको एउटा प्रतिनिधिको हिसाबले पनि भरतपुर नगरपालिका पछिल्लो समयमा व्यावसायिक सङ्गठनलाई सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेको छ र व्यावसायिक रूपमा नयाँ किसिमका व्यवसायहरू यहाँ खुल्ने क्रमहरू जारी छ र नेपालभरिका धेरै क्षेत्रबाट चितवनलाई एउटा आफ्नो व्यावसायिक थलो बनाउने उद्देश्यले धेरै घरानाहरू यहाँ पछिल्लो समय आए जस्तो लाग्छ मलाई। यो पोल्ट्री व्यवसाय कस्तो देख्नुभएको छ यहाँ भविष्य? कालान्तरमा जुन किसिमले यहाँ पोल्ट्रीमा आउँदो वर्षहरूमा लगानीहरू भित्रिराख्ने प्लानिङ भइरहेको छ, यो हिसाबले मलाई लाग्छ समग्र नेपाललाई नै धान्ने खालको पोल्ट्रीको राजधानीकै रूपमा यहाँ विकास होला जस्तो लाग्दछ। अटो भिलेजको कन्सेप्ट जुन अहिले आइरहेको छ नि, त्यसको बारेमा के बताइदिनुहोस् न। विगत 20-25 वर्षदेखि भरतपुर महानगरपालिकालाई यहाँ एउटा अटो भिलेजको कन्सेप्ट दिनु पर्यो भन्ने हिसाबले अगाडि बढेका थियौँ। त्यो बेलामा चितवन अटो मेकानिकल व्यवसायी सङ्घको अध्यक्ष म आफै थिएँ र हामीले भरतपुर महानगरपालिकासित उद्योग वाणिज्य सङ्घ चितवन र यो क्षेत्रमा आबद्ध अन्य सङ्घ संस्थाहरूसँग मिलेर धेरै वर्षदेखि आवाज उठाइरह्यौँ र अहिले पछिल्लो समय हाम्रो आवाजलाई उद्योग वाणिज्य सङ्घ चितवनले नै प्रत्येक वर्ष आफ्ना गतिविधिहरूमा प्लानिङमा त्यो राखेको कारणले गर्दा र महानगरपालिकाले अहिले पछिल्लो समय हामी यहीँ नजिकै नगरवन क्षेत्रमा 20 बिघा जुन एउटा अहिले काम नलाग्ने जमिन थियो, त्यहाँ 20 बिघा जमिनमा एकीकृत रूपमा अगाडि बढ्दैछौँ। मलाई लाग्छ यो 4-5 वर्षको भित्रमा सहज परिस्थिति रह्यो भने अटो ल्यान्डको रूपमा हामी त्यसलाई विकास गर्न सक्छौँ। म रामहरि श्रेष्ठज्यूलाई सोध्न चाहन्छु, यहाँ हाम्रो घरको संस्थापक अध्यक्ष हुनुहुन्छ। हजुर, कस्तो हुनुपर्छ हाम्रो घर? यो एउटा सामाजिक संस्था स्थानीय लेभलबाट हामीले सञ्चालन गरिरहेको छौँ र अहिलेसम्म जति यो हामीले बालबच्चाहरू राखेको छौँ, जसरी हाम्रो यिनीहरूको चाहिँ लगनशील अनुशासित आचरणमान जसरी भइरहेको छ र जसरी तिनीहरूको चाहिँ सबै किसिमको क्रियाकलाप देखेर जसरी दाताहरू आइरहेको छ हुँदो रहेछ भन्ने कुरो हामीलाई पनि अनुभव भइरहेको छ। तपाईँहरूले के गर्नुहुन्छ? त्यो हाम्रो खास त्यो हाम्रो सडक बालबालिका पुनर्स्थापन केन्द्र हाम्रो घर खास नाम चाहिँ त्यसको, र त्यसलाई हामीहरूको सोच के हो भने सडकमा जुन हिँडिरहेका भौतारिएका बालबालिकाहरू छन् उनीहरूलाई ल्याएर नितान्तै पारिवारिक माहौलमा उनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिएर पालन पोषण गरेर उनीहरू एउटा स्वच्छ नागरिक बनाउनुपर्छ भन्ने सोचलाई स्थापना भएको हाम्रो घर हो र त्यो अनुरूप हामीहरूले त्यस्तो किसिमको बच्चाहरू, त्यसको 2 किसिमको बच्चाहरू हामीले राख्छौँ। एउटा बच्चा चाहिँ सडकमा जसरी आइसकेको छ उनीहरूलाई हामीहरूले प्रशासन प्रहरीहरू लगाएर लिएर हामीले ल्याउँछौँ। उनीहरू बुवा आमा भएको नि हुनसक्छ, नभएको नि हुनसक्छ बाटोमा। कति उमेरसम्मकाहरूलाई उनीहरू हामीहरूले चाहिँ राख्दाखेरि 5 वर्ष 6 वर्षदेखि लिएर उनीहरूलाई राख्दाखेरि चाहिँ हामी 15-16 वर्षसम्म हामी राख्छौँ र त्यो एउटा नर्म चाहिँ सडकबाट आएको भयो, एउटा चाहिँ सम्भावना भएको जस्तै सडकमा आउन सक्ने सम्भावना भएको बच्चाहरू पनि, त्यो 2 किसिमको बच्चाहरू हामी राख्छौँ। स्कुलहरूमा हामीले चाहिँ सामुदायिक स्कुलहरूमा हामी पढाउँछौँ। घरमा चाहिँ जसरी हाम्रो आफ्नो निजी घरमा चाहिँ जसरी गर्छौँ त्यही किसिमबाट नै हामीहरूको त्यहाँ माहौल हुन्छ। बुवा आमा जस्तै म त्यहाँ अध्यक्ष समितिबाट अध्यक्ष भन्छ भनेदेखि त्यहाँ बालबच्चाहरू परिवारको रूपबाट हामीले हेर्दै सञ्चालन गर्दाखेरि बुवा भन्ने हुन्छ, त्यहाँ आमा भन्ने हुन्छ, ठुलो बा भन्ने हुन्छ, काका हुन्छ, दिदी हुन्छ। अनि एकदम त्यो संस्कृतिहरू हाम्रो जुन परम्परा जसरी हामीले चलाइरहेको छौँ, दसैँ तिहार माया सङ्क्रान्ति तिज यो सबै कुराहरू उनीहरू सबै कुरो हामीले सिकाएको हुन्छ। 15-16 वर्षपछि अनि उहाँहरू के गर्नुहुन्छ त? उनीहरूलाई अब हामीले बिदा गर्नुपर्छ भन्ने बेलामा 1-2 वर्ष अगाडि नै हामी उसलाई तयार गरिरहेको हुन्छौँ र अनि पायो भने उनको आफन्त मान्छेहरूलाई खोजेर जिम्मा लगाउँछौँ। यदि आफन्त मान्छे भएन भने रोजगारदाताहरूलाई पनि हामी अनुरोध गर्छौँ, रोजगारदाताहरूलाई खोजेर पनि जिम्मा लगाउँछौँ र त्यो पनि असम्भव भयो भने उनीहरू चाहिँ त्यो बच्चाहरूको बाबुहरूको चाहिँ अवस्था हेरेर राम्रो सक्षम छ भने उनीहरूलाई कोठाहरू खोजेर ठाउँ नोकरी गर्ने ठाउँ खोजेर अनि उनीहरूलाई हामीले ल अब तिम्रो नयाँ जीवन सुरु गर्नुपर्छ भनेर पनि हामी हेरेको हुन्छ। त्यसो भए अहिले नारायणगढको सडकहरूमा हामीले लावारिस बच्चाहरू भेट्दैनौँ, धेरै कम छ। अहिले चाहिँ जुन किसिमको 12-15 वर्ष अगाडि थियो अहिले चाहिँ त्यस्तो किसिमको छैन। सीताराम खनालजी, यो नगर विकासको लागि राजनीतिक समन्वयताको कतिको आवश्यकता पर्छ? हाम्रा धेरै कुराहरू हामीले वडा भेलादेखि लिएर हामीले निर्णयको लागि पठाएका हुन्छौँ।
र कतिपय कुराहरू त्यसमा हाम्रो कुराहरू ओझेलमा पर्छन्। जस्तै यहाँहरूलाई सानो एउटा उदाहरण दिउँ, हामीले यो नगर वनलाई एकदमै राम्रो यो चाहिँ नि यो पर्यटकीय स्थल यो बन्न सक्छ भनेर बारम्बार हामीले नगरपालिकालाई अथवा हाम्रो भन्ने निकायलाई हामीले गचगचाएका छौँ। त यो अलिकति कता के तालमेल कता नमिलेको जस्तो यस्तो भइरहेछ। यो नगर वनको बारेमा हामीले धेरै पटक हाम्रा विचारहरू सम्बन्धित निकायहरूमा पुर्याएको हो। अब त्यहाँभन्दा अगाडिका कुरा त हामीलाई के थाहा भयो, सुरुमा असाध्यै राम्रो थियो, अहिले आएर लथालिङ्ग छ। सबै यो तस्करीहरूले रुख काटेर लगेका छन्, हामीले त खालि हेर्ने मात्रै भएका छौँ। यो नगर वनमा चाहिँ 5वटा आइसल्यान्ड छिनियाहरूलाई ठेक्का दिने 30 वर्ष योजना अगाडि बढ्दैछ भन्ने सुनियो नि, के हो यो? यो चिनीहरूलाई ठेक्का दिने नै भन्ने स्पष्ट। अब एउटा डिपिआर चाहिँ सामान्य मोटामोटी एउटा मास्टर प्लान चाहिँ बनेको रहेछ। यो पक्कै पनि यहाँ स्थानीयवासीहरूसँग यहाँको राजनीतिक दल नेतृत्वहरूसँग कुरा नभइकन अगाडि बढेको चाहिँ पक्कै पनि मलाई लाग्दैन। यसको अहिले EIA को चरणमा छ। त्यो EIA को लागि हामीले त्यो प्रक्रियाको लागि हामीले गर्नुपर्ने एउटा चाहिँ सिफारिसहरू मात्रै कुराहरू भइरहेका छन्। र एउटा लगानी, विदेशी लगानी र यहाँको पर्यटन क्षेत्रको उन्नतिको लागि र नारायणघाट बजार समग्रको उन्नति हुन्छ भन्ने हिसाबले, यहाँको आर्थिक सामाजिक विकास हुन्छ भन्ने हिसाबले नै त्यो प्रोजेक्ट अगाडि बढेको हुनुपर्छ। पक्कै पनि अब यो विषयमा चाहिँ म त्यहाँ एउटा प्राविधिक हिसाबले भन्दा पनि यहाँ पक्कै राजनीतिक नेतृत्वहरूले छलफल नभइकन त यो पक्कै पनि अगाडि बढेको छैन। यहाँ त्यो कुरा चाहिँ जहाँसम्म EIA कुरा चाहिँ अगाडि बढेको छ यसको। अब तपाईँसँग फेरि फर्केर आउनु पऱ्यो, यो के हो? यो आइल्यान्डको 5वटा आइल्यान्ड चिनियालाई ठेक्कामा दिने चर्चा के हो? अहिलेको समयमा मलाई लाग्छ त्यो प्रविधि त नेपालीहरूले पनि, त्यो पुँजी नेपालीहरूले पनि जोड्न सक्ने कुरा स्पष्ट छ कि। अब यो कुरा चाहिँ मलाई धेरै डिटेलमा त कुन लेभलमा कसरी पुगेको छ त्यो त थाहा छैन। तर मेरो विचारमा त्यो किसिमको बाहिरको टेक्नोलोजी, बाहिरको पुँजी आवश्यक पर्ने ठाउँ होइन कि। नगरवन यही नजिकको यति सानो ठाउँ छ। यो 16 अरब लगानीकै लागि चाहिँ चाइनिजले ल्याउनु पर्ने यो कुनै पोलिटिकल भेन्चर हो कि यो चाहिँ साँच्चै नेचरल भेन्चर हो? मेबी अब त्यो कनेक्सन कहाँ के छ, प्राय कनेक्सन्सहरू हुन्छ है। त्यसमा म जान पनि चाहन्न र मलाई धेरै जानकारी पनि छैन। तर 16 बाहिरबाट 16 लगानी भन्ने बित्तिकै त्यही चिज यहाँबाट 8 अरबमा हुन्छ कि। साथसाथै तपाईँको विवेकले के भन्छ यो कुरो? यो भयो भने यो ठिक भयो भन्छ कि बेठिक भयो भन्छ? होइन, टेक्निकल सल्लाह लिने कन्सल्टेन्टहरू युज गर्ने त्यो बेग्लै कुरा हो है। तर बाहिरको मान्छे आएर विकास गर्नलाई, त्यति विकास गर्नलाई आवश्यक छैन भन्छु म, ठिक होइन भन्छु। सञ्जयले के भन्नु? त्यसको जुन महत्त्व छ नि, संसारको कमै ठाउँमा यस्तो चिज चाहिँ प्राकृतिक रूपमा हामीले पाउँछौँ कि जबकि तपाईँ विदेशमा चाहिँ यस्तै चिजहरू कृत्रिम रूपमा बनाउनु परेको अवस्था छ। चाहे तपाईँ सिङ्गापुरको स्यान्डोज आइल्यान्डको कुरा गर्नुहोस्, चाहे अन्य डिजनील्यान्डको कुरा गर्नुहोस्, होइन? यो त हामीलाई ओपन जूको रूपमा यत्रो ठाउँ हुनु भनेको यो वास्तवमा अत्यन्तै हामीले यसको चाहिँ जुन उपयोग गर्नुपर्ने हो त्यो उपयोग गर्न नसकेको अवश्य पनि हो। जहाँसम्म लगानीको जुन कुरा आइरहेको छ अहिले, 16 अरबको जुन लगानीको लागि हामीले सक्दैनौँ भन्ने प्रश्न गर्नुभएको छ। स्वाभाविक रूपमा हामी किन नसक्ने? नेपालीहरूले कत्रो योजनाहरू त हामीले गरिरहेका छौँ भने नसक्ने भन्ने कुरै रहेन हो। अब प्राविधिक रूपमा टेक्निकल सपोर्ट दिनको लागि विदेशीहरूको सपोर्ट लिने कुरामा त्यसलाई नकार्न सकिँदैन, होइन? हामी कहाँ प्राविधिकहरूको सायद त्यो किसिमको प्रविधिको अथवा प्राविधिकको कमी भएकोले त्यो लिने भन्ने कुरामा सायद ठुलो कुरा नहोला। तर मलाई के लाग्छ भने विदेशी प्राविधिकको सहयोग लिने र लगानीको लागि पहिले नेपालीहरूलाई आह्वान गर्ने, होइन? र आह्वान गरे अनुरूप चाहिँ नभएपछि बल्ल अनि अरूतिर बल्ल हामीले ताक्ने हो कि त्यो हामीले खोजे अनुरूपको लगानी नआएपछि बल्ल अरूलाई हामीले हेर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले अब सुरुमै पहिले नै विदेशीहरूलाई नै आह्वान गर्नु भन्ने चाहिँ त्यति यहाँका लगानीकर्ताहरूलाई अलिकति अन्डरएस्टिमेट गरिएको हो कि भन्ने चाहिँ मैले फिल गरेको छु। हस् त, आजको कार्यक्रम यही समाप्त हुन्छ। कार्यक्रममा भाग लिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।